अब यो ऐतिहासिक र संघीयता पछाडिको पहिलो अधिवेशन पनि हो. अब संघीयता पछाडि पहिलो अधिवेशन भएको हुनाले यसमा चाहिँ सबल नेतृत्व र यो प्रदेशलाई सशक्त ढङ्गले लाने खालको नेतृत्व हुनुपर्छ भन्ने लाग्छ. 33% महिला कुनै पनि हालतमा छुटाउनु हुँदैन. 33% महिलाको सहभागिता सुनिश्चित हुनुपर्छ. होइन, सबै संरचना सङ्गठन अहिले म सुन्दैछु, म हेर्दैछु कति पालिकाहरूबाट कति जिल्लाहरूबाट 33% महिलाको सहभागिता प्रतिनिधि गराएको देखिँदैन. तर त्यो गलत प्र्याक्टिस हो. यसलाई चाहिँ नेतृत्वगणले विचार गरेर यसलाई चाहिँ सशक्त ढङ्गले संविधानमा सुनिश्चित गरेको कुरालाई कार्यान्वयनमा लैजानुपर्छ. अहिले किनभने हरेक तह र तबका हरेक संरचना, अब पार्टी भन्नुहोस् सरकार भन्नुहोस् होइन, हरेक संरचनामा महिलाहरूको 33% सहभागिता त सुनिश्चित नगरिकन हुँदैन. किनभने हामीले आफैले बनाएको संविधान त्यहाँमाथि महिलाहरूले लडेर ल्याएको धेरै सङ्घर्ष गरेर ल्याएको प्रतिनिधित्व हो क्या त्यो. त्यस कारणले गर्दाखेरि अब यो मात्रै सीमित होइन, अझ हामी त 50% कुरा गर्छौँ. तर अहिले संविधानले दिएको प्रदत्त अधिकारलाई त हामीले त मान्नु पऱ्यो नि. यो अधिकारलाई हामीले कार्यान्वयनमा लैजानु पऱ्यो नि. किनभने अहिले अलि हामी यो संविधान लागू गर्ने सन्दर्भमा अलिकति एउटा रूपबाट अर्को रूपमा जाँदैछौँ, हामी ट्रान्सफर्म गर्दैछौँ. यो बेलामा अलिक कठिन पनि छ, यो ट्रान्जिसनल पिरियडमा अलिक अप्ठ्यारो पनि छ. तर किनभने प्र्याक्टिस गर्दै जानुपर्छ, हामीले नियम कानुनलाई मिचेर कुनै पनि काम गर्नु हुँदैन भनेर. मिसन 84 चाहिँ यो प्रत्यक्ष उम्मेदवार पनि 33% बनाउनुपर्छ महिलाको. त्यसमा नट वान महिला त्यसलाई समावेशी बनाउनुपर्छ. यसमा अब जनजाति, मधेसी, दलित सबैको समावेशी ढङ्गले प्रत्यक्षमा पनि महिलाहरू तयार हुनुपर्छ भन्ने लाग्छ. अब समानुपातिक त अब त्यो स्वतः सिद्ध छ, तर महिलाहरू सेल्फ पनि म प्रत्यक्ष चुनाव लड्छु भन्ने किसिमको हिम्मत राखेर अहिलेदेखि तयारी थाल्नुपर्छ.